नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा आज हजुरहरूलाई दुईटा नयाँ कम्पनीले आइपिओ र एफपिओ निष्कासन गर्न लागेको छ। पहिलो छ हिमालयन रिइन्स्योरेन्स लिमिटेड, जसले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको छ भने अर्को छ लघु वित्त कम्पनी, जसले चाहिँ अंकित मूल्य 100 कै दरमा एफपिओ निष्कासन गर्न लागेको छ। कति किता आवेदन दिन सकिन्छ, कतिजना लगानीकर्ताले हात पार्ने छन्, आइपिओ र एफपिओ हात पारे भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ। रिइन्स्योरेन्स लिमिटेडको आइपिओ हामीले 100 किता नै हात पार्न सक्नेछौँ। कसले आवेदन दिन सक्नेछ, हामीले उन्नति लघु वित्तको दोस्रो बजारमा कारोबार अहिले कतिमा भइरहेको छ, इपिएस कति छ आदि सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्नुहोस्, सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्स्क्राइब गरी हामीसँग जोडिरहनु होला। भिडियोलाई स्किप नगर्नु होला। लौ त अब भिडियो सुरु गरौँ। पहिलो नम्बरमा छ हिमालयन रिइन्स्योरेन्स लिमिटेड। यो कम्पनी कम्पाउन्ड एन्ड 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 नक्साल काठमाडौँमा रहेको छ। कम्पनीको अधिकृत पुँजी 21 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 10 अर्ब रुपियाँ रहेको छ। चुक्त पुँजी 7 अर्ब रुपियाँ रहेको छ। यस कम्पनीको पुँजी संरचनामा संस्थात्मक शेयरधारक निर्माणमा 70%, सर्वसाधारण शेयरधारक मध्ये वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी सामयिक लगानी कोषहरू समेत गरी जम्मा 30% गरी 100% रहेको छ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 30 लाख किता निष्कासन गर्न लागेको छ। कम्पनीले प्रथम चरणमा आइपिओ निष्कासन गरिसकेपछि बाँकी रहेको 2 करोड 49 लाख किता साधारण शेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। कम्पनीले चाहिँ प्रिमियममा अहिलेसम्मकै ठूलो संख्यामा आइपिओ निष्कासन गर्न लागेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ 100 कितासम्म हात पार्न सक्नेछन्। यो कम्पनीको आइपिओ चाहिँ एकदम ठूलो निष्कासन गर्न लागेको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 3 लाख किताका लागि आवेदन दिन सक्नेछ। कम्पनीले लगानीकर्ताहरूको लागि अंकित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी जम्मा 1 किताको लागि 206 रुपियाँ र 10 किताको लागि आवेदन दिन हामीले 2060 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन दिन सक्नेछ। इक्रा नेपालले कम्पनीलाई A- रेटिङ प्रदान गरेको छ। यसले मध्यम जोखिम रहेको संकेत गर्दछ। त्यसैगरी भोलिबाटै एफपिओ निष्कासन गर्न लागेको अर्को लघु वित्त कम्पनी हो उन्नति सहकार्य लघु वित्त वित्तीय संस्था। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि अंकित मूल्य 100 कै दरमा 1,78,451.18 किता सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागेको छ। कम्पनीले लगानीकर्तालाई एकदम न्यून संख्यामा मात्र एफपिओ निष्कासन गर्न लागेको छ। कम्पनीको विस्तार गर्नको लागि पुनः पुँजीको आवश्यक परेको हुँदा कम्पनीको नियम अनुसार चाहिँ पहिलो नै कम्पनीले आइपिओ निष्कासन गरिसकेको हुँदा पुनः फेरि कम्पनीले आइपिओ निष्कासन गर्न पाउँदैन। त्यसकारणले चाहिँ कम्पनीको नियम अनुसार दोस्रो चरणमा कम्पनीले एफपिओ बिक्री खुल्ला गर्न लागेको छ। कम्पनीले भोलिबाट एफपिओ बिक्री खुल्ला गर्न लागेको छ। हामी लगानीकर्ताहरूले दुवै कम्पनीको आइपिओ र एफपिओमा हामी सर्वसाधारण लगानीकर्ताले र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भोलिबाट मङ्सिर 5 गतेसम्म यस कम्पनीको आइपिओ र एफपिओमा आवेदन गर्न सक्नेछ। लघु वित्तको एफपिओमा सर्वसाधारण लगानीकर्ताहरूको लागि लघु वित्तले कार्तिक 24 गतेसम्म एफपिओ बिक्री खुल्ला गर्नेछ र सर्वसाधारण लगानीकर्ताको पूर्ण आवेदन नपरे मङ्सिर 5 गतेसम्म लम्बिनेछ। हिमालयन रिइन्स्योरेन्स लिमिटेड तर्फमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 50 कितादेखि 100 कितासम्म हात पार्न सक्नेछन्। यो हिमालयन रिइन्स्योरेन्स कम्पनीले ठूलो संख्यामा आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 50 कितादेखि 100 कितासम्म हात पार्न सक्नेछ। ठूलो संख्यामा चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 50 देखि 100 कितासम्म आवेदन दिन सक्नेछ। यो कम्पनी एकदम राम्रो छ। हामीले यस कम्पनीको आइपिओ हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर 6000 भन्दा माथि कमाउन सक्नेछौँ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। उन्नति सहकार्य लघु वित्त वित्तीय संस्थातर्फ सर्वसाधारण लगानीकर्ताहरूतर्फ 17,840 जना लगानीकर्ता 10 किता हात पार्नेछन् भने बाँकी 5 जनाले 11 किता हात पार्नेछन्। यो कम्पनीले चाहिँ एकदम थोरै संख्यामा एफपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको मार्केट प्राइस कति छ सो पनि हेरौँ। मैले भिडियो तयार पर्दासम्म यस लघु वित्तको मार्केट प्राइस 676 रुपियाँ 30 पैसा अघिल्लो दिनको तुलनामा
1.59% ले घटेको छ। 52 हप्ताको हाइलो हेर्दा यो कम्पनीको शेयर प्राइस 1085 सम्म पुगेको थियो भने 1050 बाट घटेर 659 सम्म घटेर आएको थियो। प्रति शेयरको मूल्य 120 दिनको एभरेजमा 756 रुपैयाँ 94 पैसा पुगेको छ र 1 वर्षमा यो कम्पनी 22.09% ले घटेको छ। यस कम्पनीको EPS आर्थिक वर्ष 79-80 को चौथो क्वार्टरमा 3 रुपैयाँ 34 पैसा छ। पी रेशियो 202 रुपैयाँ 49, बुक भ्यालु 204 रुपैयाँ 67 पैसा, PB 3.30 रहेको छ। यस कम्पनीको FPO हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर 6000 भन्दा माथि नै कमाउन सक्ने छौं। दुवै कम्पनीहरूले भोलिबाट IPO र FPO बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीको IPO र FPO मा आवेदन गर्नको लागि हजुरहरूले पैसा सङ्कलन गरी पैसाको बन्दोबस्त गरिराख्नु होला। हाम्रो यस च्यानलबाट प्रसारण गरेको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नु होला। भिडियो मन परे लाइक गर्नुहोस्, भिडियोलाई सक्दो शेयर गर्न नभुल्नु होला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।